प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका उपराष्ट्रपति हानजेङ बीच न्यूयोर्कमा द्विपक्षीय साइडलाइन भेटवार्ता। आगामी असोज 5 गतेदेखि हुन लागेको चीन भ्रमणबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। केन्द्रीय समितिको बैठक बस्नु अघि नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संस्थापन इतर पक्षको छुट्टै भेला बोलाए। मंगलबार दिउँसो 1:30 बजेका लागि बोलाइयो बैठक। महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई संस्थापन इतर समूहमा भित्र्याउन पहल गरिने। अमेरिकी सहयोग परियोजना एमसिसीको विरोध गर्दैमा ठूलो हुने भए राष्ट्रिय जनमोर्चाले 100 सिट ल्याउने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। एमसिसीको विरोधमा उभिआएर सरकारबाट फाल्ने षड्यन्त्र 12 बुँदे व्याख्यात्मक घोषणा मार्फत असफल परेको दावी। बाबुराम भट्टराई, माधव कुमार नेपाल, नेत्र विक्रमचन्द विप्लव लगायतका अन्य कम्युनिस्ट घटकसँग पार्टी एकताका लागि नाम परिवर्तन गर्न तयार भयो नेकपा माओवादी केन्द्र। नामको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय लिन सकिने केन्द्रीय कार्यालय बैठकको निर्णय। कोशी प्रदेशमा एमाले नेतृत्वको वर्तमान सरकारलाई सहयोग गर्ने एकीकृत समाजवादीको तयारी। सरकार निर्माणमा देखिएको संकट समाधानका विषयमा कोशी प्रदेशका 2 पूर्व मुख्यमन्त्री राजेन्द्र राई र शेरधन राई बीच भेटवार्ता। आलोपाला सरकारको नेतृत्व गर्ने एमालेको प्रस्तावमा एकीकृत समाजवादी सकारात्मक। नेकपा एमाले बागमती प्रदेश अधिवेशनका लागि प्रतिनिधि छनौटको काम लगभग सकियो। आगामी असोज 8 र 9 गते हुने अधिवेशनका लागि 13 वटै जिल्लाले प्रतिनिधि छनौटको काम सकेर प्रदेशमा पठाएको जानकारी। ललितपुर महानगर र भक्तपुरको 1 स्थानीय तहबाट मात्रै प्रतिनिधि छनौट हुन बाँकी। नेकपा एमाले कोशी प्रदेश अधिवेशनको मिति नजिकिँदै जाँदा नेताहरू बीचको ध्रुवीकरण सतहमा पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कित्तामा बाँड्ने गरी आकांक्षीहरू बीच ध्रुवीकरण बढ्यो। प्रदेशको नेतृत्वको हालागि हालका अध्यक्ष तुलसी न्यौपाने तथा नेताहरू विनोद ढकाल, घनश्याम खतिवडा र टीकाराम चेम्जोङ आकांक्षी। संघीय सांसदहरूलाई पार्टीको 3 महिने अभियानका क्रममा काठमाडौँ उपत्यकाको जिम्मेवारी दिने नेकपा माओवादी केन्द्रको निर्णय। सांसदहरूलाई संसदको बैठक र विषयगत समितिमा बैठकहरू प्रभावित नहुने गरी 3 महिने अभियानमा उपत्यकामा जिम्मेवारी दिने निर्णय गरिएको माओवादी नेताहरूद्वारा जानकारी। तत्कालीन सांसद ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाउन 3 करोड मागेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले पार्टीको अनुशासन तथा आचरण समितिलाई पठाए जवाफ। थापाले पार्टीमा बुझाएको जवाफबारे निष्पक्ष छानबिन हुनेमा भने राष्ट्रमा भित्रै शंका। पार्टीभित्रको प्रकरण भएकाले सरकारी निकायबाट नै छानबिन भए विश्वसनीय हुने सांसद मनिष झाको भनाई। राजनीतिक अस्थिरता, संसद विघटन र पुनस्थापनाका कारण संसदको अघिल्लो कार्यकालमा कानून निर्माण गर्न अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेको भनाई। यसपटक पनि संसदमा जरुरी कानून बनाउने र बहस गर्ने काममा सोचे जस्तो सफलता नभएको स्वीकार। 6 प्रदेशसहित 270 पालिकामा भेला सकेको राष्ट्र स्वतन्त्र पार्टीद्वारा जानकारी। पार्टीको संगठन विस्तार सबै जिल्लामा भएको राष्ट्रपका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। अन्य प्रदेशको तुलनामा कर्णालीमा पार्टीको गतिविधि कम रहेको भनाई। कर्णालीको प्रादेशिक अधिवेशन 10 तिहार बीचमा हुने। विदेशमा बस्ने नेपालीहरूलाई विभिन्न प्रकारका सेवा सुविधा प्रदान गर्न दूतावास र नियोगहरूलाई थप सक्रिय बनाउन पहल भइरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। राहदानी, भिसा लगायतका सुविधा प्रदान गर्न बाह्य स्रोत आउटसोर्सिङ समेत गरिने जानकारी। नेपालले हासिल गरेको शान्ति प्रक्रियाको तार्किक निष्कर्षको अनुभवलाई विश्वमाझ लैजान प्रयास गरिरहेको जिकिर। संविधानलाई समृद्धिसँग जोड्नुपर्ने र संविधानका मौलिक हकको कार्यान्वयनले मात्र संविधानको सफल कार्यान्वयन हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। सरकार संविधानको कार्यान्वयन गर्ने सत्प्रयासमा लागिरहेको भनाई। पशुपतिनाथको बस पार्कमा अनियमितता र कानूनको गम्भीर उल्लङ्घन देखिएको भन्दै सम्झौता भङ्ग गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको घोषणा। पशुपतिनाथको बस पार्कमा अनियमितता र कानूनको गम्भीर उल्लङ्घन देखिएकाले सम्झौता भङ्ग गरिसकेको र अर्को प्रक्रिया पूरा नहुँदासम्म पार्किङ निशुल्क गरिएको जानकारी। संघीयता र धर्मनिरपेक्षता विरुद्ध आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको घोषणा। अहिलेको व्यवस्था र प्रणालीले मुलुक बचाउन र बनाउन नसकिने भन्दै अब आन्दोलनबाट नै सबै हटाउने व्यवस्था ल्याउने दावी। काठमाडौँको 3 कुने स्थित गैरी गाउँमा भएको सामूहिक हत्या प्रकरणमा पक्राउ परेका दिपेन्द्र राई रिहा। हत्यामा उनको कुनै संलग्नता नरहेको खुलेपछि रिहा गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरद्वारा जानकारी। पशुपतिनाथमा दर्शनका लागि पुगेर टिकटक बनाउन खोज्ने 100 भन्दा बढी मोबाइल जफत गरिएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। स्वयंसेवक परिचालनमा नियमन गरेपछि विगतका वर्षको तुलनामा यस वर्ष पशुपति क्षेत्रमा 30 पर्व व्यवस्थित भएको दावी। उपभोग गर्ने म्याद गुज्रिएर बिग्रिएको दुधभरि बेच्ने टिपटप समोसा पसललाई काठमाडौँ महानगरपालिकाले तिरायो 2 लाख जरिवाना।
फाटेको दूधमा दूधभरि बनाइएको तथा पसलमा बस्ने व्यक्तिहरूमा शिष्टाचार नदेखिएको कृषि तथा पशुपक्षी विभागका प्रमुख एवं निरीक्षण अधिकृत डाक्टर अवधेश झाद्वारा जानकारी। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकले राष्ट्रिय परीक्षा बोर्डको स्वायत्तता र कार्यरत कर्मचारीको हक हितमा असर पार्ने भन्दै असन्तुष्टि। बोर्ड अन्तर्गतका कर्मचारी संघ नेपाल, कर्मचारी युनियन र नेपाल राष्ट्रिय कर्मचारी संगठनद्वारा संयुक्त विज्ञप्ति जारी गर्दै माग पूरा नभए आगामी असोज 5 गतेदेखि आन्दोलनमा उत्रने चेतावनी। 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरकारवालालाई औषधि व्यवस्था विभागको निर्देशन। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले प्रतिजैविक प्रतिरोध औषधिको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको जानकारी। अमेरिकामा आगामी वर्ष हुने अस्कर अवार्डको 96 संस्करणका लागि नेपालबाट हल्कारालाई सिफारिस गरियो। अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समिति नेपालले विक्रम सापकोटा निर्देशित चलचित्र हल्कारालाई अस्कर अवार्डका लागि सिफारिस गरेको छनौट समितिका अध्यक्ष राजु केसीद्वारा जानकारी। 40 वर्ष पूरा भएका अविवाहित महिला र 45 वर्ष पूरा भएका अविवाहित पुरुषलाई गुल्मी दरबार गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता दिने। वडाबाट अविवाहित भएको प्रमाणित पत्र, नेपाली नागरिकताको प्रमाणपत्र र प्रति 2 फोटो, बैंक खाता नम्बर र चेक बुकको प्रतिलिपिसँगै आमा बुबाको नाम र मोबाइल नम्बर सहित निवेदन पेश गर्नुपर्ने उल्लेख। र लगानीकर्ता फेस्टिभ मुडमा देखिँदा सुस्त बन्यो शेयर बजार। 4.26 अङ्कले बढ्यो नेप्से। 271 कम्पनीको 28,74,000 कित्ता सेयर कारोबार। 9,38,00,000 रुपियाँ सहित कारोबार रकम सहित रिलायबल नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा। 87 करोड रुपियाँमा सीमित बन्यो कारोबार।